म एमके सुब्बा, सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको प्रवक्ता र आज हामी सबैजना लकडाउनमा छौँ। लगभग यो लामो लकडाउनको अवधिको हामीले एक महिना कम्प्लिट गरेर अब केवल 7 दिनदेखि 10 दिन रहेको छ र 40 दिनको लकडाउन कम्प्लिट भएर जान्छ। 3 मेमा यो कम्प्लिट भएर जान्छ है, 3 मेमा कम्प्लिट भएर जान्छ। र आम जनताले अब सोध्छ पक्का यदि लामो लकडाउन भएर बस्यो है र अब 3 तारिक मेदेखि उता सायद सबै कुरा सामान्य हुन्छ, सबै कुरा ठिकै हुन्छ, हाम्रो जनजीवन फेरि पटरीमा आउँछ, यो सबै कुराहरू सोच्नु स्वाभाविक हो। तर सिक्किम जनतालाई भन्न चाहन्छु, हेर्नुहोस् कोभिड-19 प्रकोप 3 तारिक मेमा खत्तम हुनेवाला छैन, यो सबैलाई सर्वविदित छ। र जनजीवनको कुरा आएको छ मेन कुरा, जुन आर्थिक महामारी ल्याएको छ यो कोभिड-19 त्यसको बारेमा ठुलो प्रश्न चिन्ह आज हाम्रो समाजमा मात्रै होइन, यो विश्व लेभलदेखि लिएर राष्ट्र लेभलदेखि लिएर आज हाम्रो स्टेट लेभलमा पनि हुनुपर्ने हो, तर कुरा भएको छैन। र यो 40 दिनको अवधिमा चाहिँ अब सिक्किम सरकारले पनि भावी प्रोग्रामहरू तयारी गर्नुपर्ने थियो र कोभिड-19 कसरी सामना गर्ने, नम्बर 1 कुरा मेडिकली है, र एक त अब 3 तारिकको जुन यो लकडाउन खोलेपछि लगभग सिक्किममा अब 5,000 जना लगभग बाहिरबाट सिक्किममा प्रवेश हुँदैछ, कस्तो तयारी हुनुपर्ने थियो। र अर्को कुरा आज अब भारत देशमा 11 जिल्लालाई रेड अलर्ट जोन भनेर घोषित गरेको छ, त्यसमध्येमा अब हाम्रोमा छिमेकीमा 3 पऱ्यो, कालिम्पोङ, दार्जिलिङ र जलपाइगुडी डिस्ट्रिक्ट परेको छ। अब यो सबै आउने व्यक्तिहरू त्यहीँबाट छिरेर आउनुपर्नेछ, हाम्रो जुन चाहिँ जरुरी सामग्रीहरू पनि एनएसटेनबाटै छिरेर आउँछ, जुन चाहिँ बङ्गालमै छ है। यो सब कुराहरू छ। र अन्य कुरा अब आर्थिक स्थितिसँग कसरी जुझ्ने, इकोनोमिक प्लानिङ के हुनुपर्ने, यो मैले 5 तारिकको अप्रेलमा जुन मेरो प्रेस कन्फरेन्समा थिएँ त्यति बेला राखेको थिएँ सिक्किम सरकारलाई, तपाईँहरूले इकोनोमिक एडभाइजरी कमिटी झट्टै गठन गरिदिया जाओस्, जसमा कि जुन चाहिँ इकोनोमिक जो यो सिचुएसन आउँदैछ, आर्थिक महामारी आउँदैछ, त्यसलाई झेल्नुको लागि चाहिँ तपाईँले इकोनोमिक एडभाइजरी कमिटी गठन गर्नुहोस्, जसमा चार्टेड एकाउन्ट्सहरू होस्, सिक्किम चेम्बर अफ कमर्सहरू होस्, स्टेक होल्डर्सहरू होस्, जो जसलाई एउटा इकोनोमीको बारेमा फाइनेन्सको बारेमा ज्ञान छ उहाँ गठन गरिदिनु भनेको थिएँ। र यतापट्टि मेडिकलपट्टि पनि आज तपाईँ भनेको थियो कि हाम्रो कुरा राख्न चाहन्छु। अनि अब अर्को कुरा, अब यो आर्थिक महामारी र कोरोना भाइरसको महामारीको बादमा अहिले जुन एउटा बर्निङ इस्यु छ सिक्किममा, त्यो छ जुलुकको इस्यु आएको छ, जुन सिक्किम सरकारले यस्तो महामारीको समयमा पनि अब हामी त ताजुब हुन्छौँ, हाम्रो एसडिएफको कार्यकर्ताहरूलाई त फेसबुक पोस्टमा जेल हाल्दैछ है, तपाईँले देखिरहनु भएको। र जुलुकमा यस्तो महामारीको समयमा पनि उहाँले इभिक्सन नोटिस पठाएर आएको छ, यो चाहिँ हामी सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीबाट यही अर्डर लिन चाहन्छौँ, सिक्किम सरकारले स्टेटसको मेन्टेन गरिदिए जाओस्, डिजास्टर म्यानेजमेन्ट एक्ट लागेको छ र यति बेला यो आपतकालीन स्थितिमा चाहिँ अर्को आपतकालीन स्थिति जनतालाई दिनु पाउँदैन, तपाईँले स्टेटसको मेन्टेन गरिदिनुपर्छ, जबसम्म आर्थिक यो कोरोना भाइरसको महामारीबाट हामी मुक्ति हुँदैनौँ तबसम्म स्टेटसको मेन्टेन हुनुपर्छ। र थप अर्को कुरा के छ भने, यो जति जुलुकमा मात्र जति अब फरेस्ट एरियामा बसोबासो गर्ने सारा देशमा अहिले हामीले आँकडा हेर्दाखेरि 3 करोडको जनसङ्ख्यामा छन्, उहाँहरूको केस सुप्रिम कोर्टमा छ र इट इज अ सब जुडिस म्याटर, सुप्रिम कोर्टले पनि हटा भनेको छैन, सुप्रिम कोर्टले केवल एउटा स्टेटस रिपोर्ट मागेको छ कुन चाहिँ राज्यमा कति छ, र दिस इज अ सब जुडिस म्याटर एन्ड गभर्मेन्ट अफ सिक्किमले चाहिँ स्टेटसको मेन्टेन गरिदिए जाओस् र उहाँहरूलाई यस्तो आर्थिक महामारीको समयमा अर्को एउटा मानसिक तनाव चाहिँ दिनु हुँदैन भन्ने चाहिँ हामी सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीबाट अडान राख्न चाहन्छौँ। तपाईँको समग्रमा तपाईँले भन्नुपर्दा सिक्किम सरकारको तयारीमै तपाईँले प्रश्न चिन्ह उठाउनु भयो है, विशेष गरी स्वास्थ्य क्षेत्रमा भयो अनि राहतमा, अनि त्यो बाहेक जुन प्रकारले अहिले सिक्किम बाहिर फँसेर बसेका विद्यार्थीहरू या अन्य कोही पनि छ उहाँहरूलाई भित्र ल्याउने कुरा छ नि, त्यसमा तपाईँहरूको के छ? नम्बर 1 कुरा हेर्नुहोस्, 3 तारिकदेखि उता लकडाउन खोल्ने तय छन् लगभग होइन, उहाँहरू सिक्किम आउँदैछ र म एउटा प्र्याक्टिकल प्रकारले हेरौँ, आज सायद त्यो 3,000 घोषित गरेको छ सिक्किम सरकारले आजसम्म जसले एप्लाई गरेको छ अनलाइन होइन, र 3 तारिकदेखि उता आउने उहाँहरू देशको कुनै प्रान्तमा होला, कुनै भागमा होला, कोही दिल्लीमा, कोही महाराष्ट्रमा, कोही तामिलनाडुमा, कोही कहीँ होला हरियाणामा, र उहाँ जहाँ छ अहिले सेफ छ पक्का, र उहाँहरूको जग्गामा सायद राम्रो फेसिलिटी छ, सिक्किमभन्दा राम्रो फेसिलिटी छ, हाम्रोमा के छ भने केवल 0 पोजिटिभ केस भन्ने मात्रै छ, र उहाँहरू आफ्नो घरबाट निक्लेर आफ्नो जहाँ बसोबासो गर्नुहुँदैछ उहाँलाई निक्लेर लामो जर्नी गर्नु पऱ्यो सिक्किम आइन्जेलसम्म है,
अहिलेको जुन यो कोरोना भाइरसको महामारी यस्तो छ, सिचुएसन आउँदैछ, आर्थिक महामारी आउँदैछ, त्यसलाई झेल्नको लागि चाहिँ तपाईँले इकोनोमिक एडभाइजरी कमिटी गठन गर्नुहोस् जसमा चार्टेड एकाउन्ट्सहरू होस्, सिक्किम चेम्बर अफ कमर्सहरू होस्, स्टेक होल्डर्सहरू होस्, जो जसलाई एउटा इकोनोमीको बारेमा फाइनेन्सको बारेमा ज्ञान छ उहाँ गठन गरिदिनु भनेको थिएँ। र यतापट्टि मेडिकलपट्टि पनि आज तपाईँ भनेको थियो कि हाम्रो सुझाव थियो कि मेडिकल एक्सपर्ट मेडिकल कमिटी गठन गरिदिया जाओस् भनेको थिएँ, त्यो दुइटै कुरा भएको छैन आज। र त्यही कारणले होला आज सिक्किममा जुन किसिमको तयारी हुनुपर्ने थियो त्यो भएको छैन। नम्बर वान के कारणले भएको छैन भन्दा एक नम्बर त आजसम्म सिक्किम सरकारले चाहिँ स्टेट डिजास्टर रिलिफ फन्ड कति हो भनेर घोषित गरेको छैन। यो अचम्म कुरा हो। 40 दिनको लकडाउन सक्नु आँट्यो र उहाँले स्वयं भन्छ हामी तयारी भएको जनवरीदेखि हो, तर आजसम्म चाहिँ राहत कोष कति हो डोन्ट नो। खालि चिफ मिनिस्टर साहबले त आफ्नो चिफ मिनिस्टर रिलिफ फन्डमा मात्रै पैसा उठाउँदैछ, र स्टेट डिजास्टर रिलिफ फन्डको राहत कोष चाहिँ कति हो त्यो चाहिँ घोषित गरेको छैन। नम्बर वान है, यो एकपट्टि। अब आउँ मेडिकल तयारीपट्टि। र सुरुदेखि नै हामीले धेरैपल्ट हाम्रो प्रेस कन्फरेन्समा मैले स्वयं 5 पल्ट राखेँ होला, र अन्य राजनीतिक दलहरूले पनि राख्यो, र धेरै गण्यमान्य व्यक्तिले राख्यो, सबैले भन्यो सिक्किममा चाहिँ COVID-19 टेस्टिङको ल्याब फेसिलिटी हुनुपर्छ भनेर है। र मेरो लास्ट कन्फरेन्स 5 तारिक अप्रेल थियो, त्यति बेला मैले यही ठोक्वा राखेँ अब महामहिमले हस्तक्षेप गर्नुपर्छ भनेर, सबैलाई सर्वविदित छ। र 6 तारिक अप्रेलको दिन चाहिँ चिफ मिनिस्टरको रिभ्यू मिटिङ थियो गभर्नरसँग, उहाँले गभर्नरलाई रिपोर्ट दिए कि COVID-19 टेस्टिङको फेसिलिटी सिक्किममा हुँदैछ भनेर होइन, यो हाम्रो हाम्रो जनताको अगाडि यति मात्रै इन्फर्मेसन छ। तर सिक्किमको जनताले आज सुन्नुहोस् र आज पनि जुन स्थिति 5 तारिक अप्रेलमा थियो त्यो त्यही स्थिति छ आज पनि, कारण सिक्किम सरकारले आजसम्म COVID-19 ल्याब टेस्टिङ फेसिलिटीको लागि कुनै पहल चलेको छैन भन्ने चाहिँ मेरोमा कागज छ, यहाँ छ हेर्नुहोस्। र म यसलाई पढेर सुनाउँदैछु, यो 19 तारिक अप्रेलको कागज हो, यसले इन्डियन काउन्सिल अफ मेडिकल रिसर्च डिपार्टमेन्ट अफ हेल्थ रिसर्च भन्दैछ, स्टेटस अफ न्यू COVID-19 गभर्मेन्ट एन्ड प्राइभेट टेस्टिङ ल्याबोरेटरिज एज पर रिक्वेस्ट अफ द गभर्मेन्ट भन्दैछ। वान सेकेन्ड आई रिपिट, स्टेटस अफ न्यू COVID-19 गभर्मेन्ट एन्ड प्राइभेट टेस्टिङ ल्याबोरेटरिज एज पर रिक्वेस्ट अफ द स्टेट गभर्मेन्ट, द्याट मिन्स स्टेट गभर्मेन्टले जति रिक्वेस्ट गरेको छ COVID-19 ल्याब टेस्टिङ फेसिलिटीको लागि त्यसको वर्णन यहाँ डल्दैछ। यसमा चाहिँ सिक्किमको नाम छैन, उहाँहरू देशको कुनै प्रान्तमा होला, कुनै भागमा होला, कोही दिल्लीमा, कोही महाराष्ट्रमा, कोही तामिलनाडुमा, कोही कहीँ होला हरियाणामा, र उहाँ जहाँ छ अहिले सेफ छ पक्का, र उहाँहरूको जग्गामा सायद राम्रो फेसिलिटी छ, सिक्किमभन्दा राम्रो फेसिलिटी छ। हाम्रोमा के छ भने केवल 0 पोजिटिभ केस भन्ने मात्रै छ, र उहाँहरू आफ्नो घरबाट निक्लेर आफ्नो जहाँ बसोबासो गर्नुहुँदैछ उहाँलाई निक्लेर लामो जर्नी गर्नु पऱ्यो सिक्किम आइन्जेलसम्म है। र अहिलेको जुन यो कोरोना भाइरसको महामारी यस्तो छ, तपाईँ लामो जर्नी त छोडेर घरदेखि बाहिर निक्लिँदा तपाईँ सङ्क्रमित हुनसक्छ, र किनभने आइसिएमआरको रिपोर्टले चाहिँ के भन्दैछ भने 80% अफ द पेसेन्टहरू चाहिँ एसिम्टोमेटिक छ भन्दैछ, त्यस जसमा कि नर्मल मान्छे नै सङ्क्रमित भएको छ 80% उहाँको रेकर्ड छ। र तपाईँहरू आउनुहुँदैछ वेलकम छ, इट इज वी आर वेलकम, तर यति याद राख्नुहोस् आज म यो भिडियो प्रेस कन्फरेन्सको मार्फत तपाईँहरूलाई भन्दैछु, सिक्किममा अहिलेसम्म नम्बर वान कुरा COVID-19 टेस्टिङको फेसिलिटी छैन। र हिजो अस्ति 3-4 दिन अगाडि चिफ मिनिस्टर साहबले भन्नुहुँदै थियो हामीले ऱ्यापिड टेस्टिङ किट ल्याएको छौँ 5,000 त्यसले टेस्ट गर्छौँ भन्दै थियो, तर आजको दिनमा आइसिएमआरले ऱ्यापिड टेस्टिङ किटलाई रद्द गरेको छ र अर्को टेस्ट छ, अल्टरनेट टेस्ट छ, ट्रु नेट र सिबी नेट भन्ने छ, त्यो दुइटै टेस्टको स्टेटस के छ सिक्किममा थाहा छैन, गभर्मेन्ट अहिलेसम्म निक्लेर आएको छैन यो कुरामा के छ, र यो अप टु डेट लेटेस्ट स्टेटस चाहिँ गभर्मेन्ट अफ सिक्किममा यो छ। अनि थप अर्को कुरा, जुन मेडिकल सुपरिन्टेन्डेन्ट न्यू एसटिपिएन हस्पिटलले भन्नुहुँदै थियो हामीले न्यू एसटिपिएन हस्पिटलको 7th, 8th, 9th फ्लोरलाई COVID-19 टेस्ट हस्पिटल घोषित गरेको छौँ, र आई डोन्ट नो उहाँ अब मेडिकल एक्सपर्ट हुनुहुन्छ है, उहाँले यो ओपिनियन दिनु सक्नुहुन्छ, तर अब आम जनताले हेर्दाखेरि अहिले जुन गाइडलाइन्समा हेर्दाखेरि COVID-19 हस्पिटल चाहिँ डेडिकेटेड हस्पिटल हुन्छ, अलग्गै हुनुपर्छ, टोटल्ली अलग्गै हुनुपर्छ, त्यहाँ हस्पिटलमा केवल COVID-19 पेसेन्ट मात्रै जानुपर्छ। आज 7th, 8th, 9th फ्लोरमा चाहिँ के जानुसक्छ केवल अलग्गै लिफ्टले मात्रै, हस्पिटल त त्यही न्यू एसटिएमएन हस्पिटलै हो नि, अब 6th लिएर त्यो ग्राउन्ड फ्लोरसम्म चाहिँ अन्य बिमारीको अब उपचार हुने अरे, 7th, 8th, 9th फ्लोरमा चाहिँ COVID-19 यो डेडिकेटेड हस्पिटल हो भन्ने घोषित गरेको छ। यो सबैको सेफ्टीलाई कति जायज हो होइन, अब सिक्किमे समाजले पनि सोचिदिया जाओस् है, यो आज यसको बारेमा एक्सपर्ट कोही पनि छैन,
र सबैले हाम्रो एउटा शिक्षित समाज छ तपाईले सोच्नुस् इज इट सेफ अन टप अब रम्फू र मल्लीको जुन टेस्टिङ हुन्छ त्यसको फसिलिटी के छ त्यो पनि सिक्किम सरकारले चाँडैभन्दा चाँडै घोषित गर्दिए जाओस् अनि तपाईले एक्ज्याक्ट नाम भने एकजना भित्री कोटी भाइ हुनुहुन्छ उहाँ ट्याक्सी ड्राइभर उहाँले अस्ति 14 तारिक चिपिनु साहबले सोध्नु भएको क्वेशन एन्सरमा कि अप्रिल 14 तारिक म ट्याक्सी ड्राइभर हुँ मेरो अब सब थप भयो कमाई छैन गाडी चलेको छैन मलाई साह्रो पर्यो गाडी लोनमा ल्याएको छु मेरो कमाई छैन म के गर्नु भन्दा अब यो हेर्छु मात्रै भन्दा यो कति लामो चाहिँ हेर्ने सरकारले जबकि यति थुप्रो राहत कोष आएको छ र मेरो कन्सेप्टमा चाहिँ कमसेकम सिक्किम सरकारले अहिले 2000 देखि 3000 करोड चाहिँ राहत कोष घोषित गर्नुपर्ने 2000 करोड देखि लिएर 3000 करोड 2000 करोड टु 3000 करोड चाहिँ सिक्किम सरकारले राहत कोष घोषित गर्नुपर्ने र अस्ति मैले भने यस्तो सिक्किम सरकारले भारत सरकारकै पैसा पर्खिबस्नु पर्दैन यहाँ स्टेटमा आफ्नो इमर्जेन्सी फन्ड थियो 500 करोड थियो स्टेट बैंकको सिक्किममा राखेको त्यो किन चलाउँदैन लगभग 130 करोड त लेबरको वेलफेयर फन्ड छ त्यो किन चलाउँदैन र प्लान बजेट किन चलाउँदैन यो सब कुरा हेर्दा चाहिँ अब चकित हुन्छु कि यस्तो महामारीको समय आइसक्यो जनता अब लगभग कोरोनाले हैन भोकले मर्ला जस्तो छ हैन तर भए पनि सरकार किन जाग्दैन सरकार जनताको सहायतामा किन उत्रिदैन यो एउटा ठूलो प्रश्न छ र अब चाँडै भन्दा चाँडै आज यो प्रेस भिडियो प्रेस विज्ञप्तिको मार्फत सिक्किम सरकारले यसलाई सीरियसली लिएर चाहिँ झट्टै भन्दा झट्टै यो जो सेल इम्प्लॉयड थियो उहाँहरू अहिले अनइम्प्लॉयड भएर गएको छ जस्तै मैले भने ड्राइभरहरू मसिनो होटल रेस्टुरेन्टमा काम गर्दै गर्थ्यो कोही म्यानेजर कोही बेरा ब्युटी पार्लर चलाउँदै थियो फास्टफुड चलाउँदै थियो मसिनो रेस्टुरेन्टहरू चलाउँदै थियो गेमिङ पार्लर चलाउँदै थियो र मसिनो तबकाको जति जति बिजनेस गर्नेलाई चाहिँ तपाईँले झट्टै भन्दा झट्टै चाहिँ अनइम्प्लॉयमेन्ट एलाउन्स घोषित गरिदिए जाओस् हामी तोक्छौँ 7500 प्रति महिना अब मार्चमा बितेको छ त्यसको ब्याकलग पेमेन्ट हुनु पऱ्यो अप्रेल पुरा हुनु आँट्यो जबसम्म कोरोना भाइरसको महामारी चल्छ तबसम्म सिक्किम सरकारले चाहिँ यो सेल्फ इम्प्लॉयड जो अनइम्प्लॉयड भयो उहाँहरूलाई चाहिँ अब यो मन्थली अनइम्प्लॉयमेन्ट एलाउन्स दिनु पर्छ र अब स्मरण गराउन चाहन्छु गोले साहबलाई तपाईँले ठुलो अब एउटा ढाक दिनु भएको थियो इलेक्सन 2019 इलेक्सनको टाइम हुन त पोलिटिकल कुरा नगर्नु पऱ्यो त साह्रै भन्दा मैले कुरा निकालेँ है 30,000 युवाहरूलाई म 20,000 रुपियाँको तनखा दिन्छु 100 दिनमा ड्याङ कि ड्याङ खोइ नपाएकोलाई 10,000 रुपियाँ महिनावारी बेकारी भत्ता दिन्छु खोइ छैन आज हेर्नुहोस् यस्तो स्थिति आउँदाखेरि पनि तपाईँको हात नखोलेको देख्दा म चाहिँ ताजुब हुन्छु क्या र आई रिक्वेस्ट द गभर्मेन्ट अफ सिक्किम टु लुक इन टु द इकोनोमिक डिस्ट्रेस अफ द पिपल अफ सिक्किम इमिडिएटली यो कुरा राख्न चाहन्छु मनमा कि मैले अघि यो अगाडिको वक्तव्यमा राखेको जस्तो सिक्किममा चाहिँ अहिलेसम्म कोभिड 19 टेस्टिङको मेन यो इस्टाब्लिसमेन्ट जुन चाहिँ आरटिपिसिआर भन्छ यसलाई यो अहिलेसम्म स्थापना भएको छैन र सिक्किम सरकारले हिजो अस्तिसम्म के भन्दै थियो भने हामीले ऱ्यापिड टेस्टिङ किट 5,000 मगाएको छौँ त्यही हामी इस्तेमाल गर्छौँ भनेको थियो यो सबैलाई सर्वविधि छ तर अहिले आइसिएमआरले चाहिँ ऱ्यापिड टेस्टिङ किटलाई चाहिँ रद्द गरेको छ किनभने त्यसले फल्टी रिजल्ट दिन्छु भनेको छ र यसको अल्टरनेट चाहिँ केवल छ सिबी नेट भन्छ अर्को चाहिँ ट्रु नेट भन्छ यो दुईवटा कुरा लिएर चाहिँ सिक्किम सरकारले अहिलेसम्म केही पनि पहल चलेको छैन हामी चाहन्छौँ सिक्किम सरकारले यो या ट्रु नेट या सिबी नेट को तयारीमा छ कि वा छैन कि र आज बिहानको मैले पेपरमा हेर्दा एउटा तपाईँले रम्फूमा एउटा आरटिपिसिआरको ल्याब भनेर एउटा यो प्लाइबोर्डले बारेको एउटा बोर्डमा देखाइरहनु भएको थियो आरटिपिसिआर ल्याब चाहिँ यति सजिलो हुन्छ बनाउनु यति सजिलो बनाउनु हुन्छ भने किन अहिले सिक्किमभरि बनाउँदा हुन्थ्यो त अहिले म देशमा अहिले बिहानको रेकर्ड हेर्दाखेरि 366 मात्रै बनिसकेको छ र यो प्लाइबोर्ड चाटा ठोकेर आरटिपिसिआर ल्याब कोभिड 19 टेस्टिङ ल्याब बनाउनु पऱ्यो भने यो त देशभरि हुन्थ्यो नि र यस्तो हरकत नगर्नुहोस् तपाईँले जे कुरा गर्नुहोस् सही पल चल्नुहोस् सही पल चलेपछि मात्रै हामी कोभिड 19 सङ्क्रमणबाट बाँच्न सक्छौँ यो एउटा कुरा अनि अर्को कुरा के थियो भने डिसिबी साहबको कुरा सुन्दाखेरि उहाँले क्वारेन्टाइन युनिटको कुरा गर्नुभयो उहाँ कोहीमा पेएबल कोहीमा नन पेएबल राम्रो राम्रो होटेलहरूमा क्वारेन्टाइन ठिकै छ ओके डिसी साहब बट द्याट इज आफ्टर द पर्सन एन्टर्स फ्रम रम्फू तपाईँहरूको रम्फू र मल्लीमा चाहिँ के स्ट्राटेजी छ त्यो चाहिँ सिक्किमे जनतालाई सार्वजनिक भन्नु पऱ्यो वाट इज अ स्ट्राटेजी नम्बर वान मेडिकल
अहिले कोभिड 19 सँग तपाईले अरु इन्फ्रास्ट्रक्चर भन्दा तपाईले मेडिकल इन्फ्रास्ट्रक्चर तपाईले पहिला सुरु सिक्किमे जनताको अगाडि राख्नु पर्यो किन उहाँहरु आउनु हुँदैछ कोही महाराष्ट्रबाट आउला कोही दिल्लीबाट आउला कोही राजस्थानबाट आउला अब उहाँहरु अहिले सेफ छ तर उहाँहरु जब आफ्नो यात्रा सुरु गरेपछि त उहाँहरु संक्रमित हुने डर भयो उहाँहरुलाई पनि त सेफ्टी हुँदैन उहाँहरु संक्रमित हुने डर भयो र उहाँहरु रङ्कोमा आउँदा त एटलिस्ट उहाँहरुलाई टेस्ट गर्ने फ्यासिलिटी त रेडी हुनु पर्यो जबकि तपाईले देशभरिबाट एउटा गेट खोल्नु हुँदैछ भने तपाईको आफ्नो सिस्टम त करेक्ट हुनु पर्यो तपाईले रम्पूमा वडा आएपछि हाम्रो प्रवेशद्वारमा आएपछि सिक्किम सरकारले तपाईहरुको ब्लड टेस्ट एसोसिएट गर्छ तपाईहरुलाई मेडिकल यो यो दिन्छ भने तपाईले सार्वजनिक गर्नु पर्यो अहिले सम्म भरेको भएको छैन हुन सक्छ 7-8 दिन बाँकी छ तपाईले तयारी गर्न सक्नुहुन्छ होला यो एउटा सुझाव छ है र अर्को कुरा कलेज अफ मेडिकल साइन्स एन्ड साइन्स इन्स्टिट्युट गान्तोक है उहाँले के भन्दैछ भने आईसीएमआरमा चाहिँ यो मणिपालको ल्याबलाई चाहिँ नेशनल एक्रेडिटेशन बोर्ड फर टेस्टिङ एन्ड क्यालिब्रेसन ल्याबोरेटरीको सर्टिफिकेट दिनु पर्छ भन्ने यो स्ट्यान्ड लिएको छ लगभग मैले यो बितेको 2 महिनासम्म देखे यो चाहिँ आएर आईसीएमआर ले कागज जारी गरेको छ तर सिक्किम सरकारको अहिले जुन मानेलु नयाँ एस्टिमेन हस्पिटलमा चाहिँ कोभिड 19 टेस्टिङ फ्यासिलिटी बनाउँदैछ भन्ने कुरा चाहिँ भारत सरकारको रेकर्डमा चाहिँ छैन र यो कुरा लिएर अब अलि गम्भीर मुद्दा भयो यो लामो यो तानातानी भएर गयो र हामी छक्कै पर्छौं सिक्किम सरकारले यत्रो यो गम्भीर मुद्दामा चाहिँ किन उहाँहरूले आजसम्म यसलाई यसको पहल चलेको छैन र अब देखौँ आज हामी सिक्किमे जनताको तर्फबाट यही राख्न चाहन्छु कि यो बिन्ती राख्न चाहन्छु सिक्किम सरकारलाई तपाईले व्हाइट पेपर जारी गरिदिए जाओस् The government of Sikkim has to disclose a white paper with respect to the setting up of COVID-19 testing facilities in Sikkim at the new Estimin Hospital. Jati tapaile pratachar garnu bhayo ya garnu bhayena, correspondence government of India sanga garnu bhayo bhayena, ICMR sanga garnu bhayo bhayena, aile samanko progress report chai dalle tapaile sarvajanik garnu paryo. This is a serious matter kinabhane yaha ICMR le bhandaicha aile samma ke aayeko chaina. You clarify garnus, number one kura, hai? Ani, dui number kura, aba हामीले थाहा छ अब 3 तारिक मेदेखि लगभग लकडाउन खोलिँदैछ र सिक्किममा हिजो मैले हेल्थ सेक्रेटरी डीसी ईस्ट एनएन मेडिकल सुपरिन्टेन्डेन्ट एसटीएमएन हस्पिटलको कन्फरेन्स सुन्दाखेरि 3000 व्यक्तिहरू आउँदैछन् घर ठिकै हो हाम्रो स्टुडेन्टहरू बाहिर पढिरहेको छ आउनु पर्यो जो बिमारी लिएर गएको छ आउनु पर्यो जो जहाँ जहाँ फसेको छ आउनु पर्यो र तर तपाईहरूलाई म जो जो फसिनु भएको छ 3 तारिकलाई सायद तपाईहरूले रजिस्ट्रेसन गर्नुभएको तपाईहरू आज जहाँ छ सेफै हुनुहुन्छ होला भन्ने आशा राख्दछु तपाईले यही राख्नु कुरा राख्नुस् मनमा कि मैले यो अगाडिको वक्तव्यमा राखेको जस्तो सिक्किममा चाहिँ अहिले सम्म कोभिड 19 टेस्टिङको मेन यो इस्टेब्लिशमेन्ट जुन चाहिँ आरटीपीसीआर भन्छ यसलाई यो अहिले सम्म स्थापना भएको छैन र सिक्किम सरकारले हिजोअस्ति सम्म के भन्दै थियो भने हामीले रैपिड टेस्टिङ किट 5000 मगाएको छौ त्यही हामी इस्तेमाल गर्छौं भनेको थियो यो सबैलाई सर्वविधि छ तर अहिले आईसीएमआरले चाहिँ ऱ्यापिड टेस्टिङ किटलाई चाहिँ रद्द गरेको छ किन त्यसले फल्टी रिजल्ट दिन्छु भनेछ र यसको अल्टरनेट चाहिँ केवल छ सीबी नेट भन्छ अर्को चाहिँ ट्रु नेट भन्छ यो दुईटा कुरा लिएर चाहिँ सिक्किम यहाँ खाली सीएम राहतको पैसा मात्रै कलेक्ट गरेर त भएन र अर्को कुरा यो फाइनान्स मिनिस्टरसँग डिल गर्छ एफआरबीएम एक्ट भन्छ जस एफआरबीएम एक्टले चाहिँ एउटा राज्य सरकारले कति लोन लिन सक्छ नसक्दैन एफआरबीएम एक्टले कन्ट्रोल गर्छ अहिलेको वर्तमान हालतमा त 3% अफ जीडीपी 3% अफ जीएसडीपी भन्छ आज हाम्रो सिक्किमको जीएसडीपी 22000 करोड छ हामीले 3% गरेर 600 करोड आउँछ र हुन सक्छ भारत सरकारले चाहिँ यसलाई बढाएर 5% गर्दिन सक्छ द्याट मिन्स 1100 करोड बढ गर्न सक्छ यो सब कुराहरू आज छ देशमा चलिरहेको तर सिक्किम सरकार कहाँ छ र अन्तमा भारत सरकारले हुन सक्छ ठूलो इकोनोमी प्याकेज दिन सक्ला 9 लाख करोडको लगभग इकोनोमी प्याकेज आउन सक्ला के गर्दै छ सिक्किम सरकार छै र फेरि ब्याक जाऊ त्यो 170,000 करोडको जुन इकोनोमी प्याकेज आएको थियो त्यसमा यो अर्गनाइज र अनअर्गनाइज सेक्टरमा जति कार्यरत छन् ती व्यक्तिहरू जसले 15,000 सम्मको मन्थली तलब पाउँछ उहाँहरूलाई चाहिँ भारत सरकारले 24% द्याट मिन्स 3600 चाहिँ भारत सरकारको शेयर थियो अस्ति पनि मैले भने यो सिक्किम सरकारले नगर्दा घरिघरि यो कुरा भन्नु पर्दैछ आज क्या 3600 चाहिँ भारत सरकारले दिन्छ त्यसमा 2900 चाहिँ सिक्किम सरकारले दिनु भन्ने मैले प्रपोजल राखेको थिएँ 24% इन्डिया गभर्मेन्टले गर्यो भने 26% स्टेट गभर्मेन्टले गर्यो भने कमसेकम 50% त पाउँछ यो प्रपोजल आज इन्डियन नेसनल कङ्ग्रेसले पनि हाम्रो सेन्ट्रल गभर्मेन्टलाई दिएको छ हालैमा मैले 2-3 दिन अगाडि हेर्दा डक्टर मनमोहन सिंह र सोनिया गान्धीले दिएको छ
र यो कुरा किन पहल गर्दैन जसमा कि यो इम्प्लॉयड बट नाउ अनइम्प्लॉयड अगाडि वा सेल्फ इम्प्लॉयड थियो जस्तै उहाँले ट्याक्सी कोदाउँदै थियो लोन लिएर हैन यो सेल्फ इम्प्लॉयड उहाँहरुको जनजीवन चलिरहेको थियो आज मैक्सिमम सेक्टर ट्याक्सी ड्राइभर बेरोजगार भयो उहाँको मालिकहरुले सुन्दाखेरि 50,000 लगभग ट्याक्सी ड्राइभरहरु गाडी कोदाउने हाम्रो ड्राइभर दाजुभाइहरु बेरोजगार भएर गएको छन् उहाँहरुलाई किन मुआवजा गराउँदैन यो 7,500 महिनावारि मार्च बितिसक्यो अप्रिल बित्न आँटे के गर्दैछ सरकार र चीफ मिनिस्टर साहबको अस्ति क्वेशन एन्सर राउन्डमा मैले देखे सायद 29 मार्चमा हुनुपर्ने डेभिड तामाङ ज्यूले एउटा प्रश्न राख्नु भयो यही कुरा राख्नु भयो म गेमिङ पार्लर चलाउनु हुँदो रहेछ उहाँले महिनावारी त्यही 14-15,000 कमाउँदैछ उहाँले घर मागे त खोइ त्यो हो 29 तारिक मार्चमा आज झन्डै एक महिना बित्न आँट्यो फेरि अहिले हालैमा अब स्टुडेन्ट भाइ एकजना अरुण लिम्बुले घर हाम्रो रेन्ट तिर्ने पैसासँग तिरिदिया जाओस् भन्ने तपाईँलाई सर्वविदित छ तर उतापट्टि सेल्फी कन्टेस्ट राखिरहेको छ बताउनुहोस् न सिक्किममा कति आर्थिक यो क्षति भयो इकोनोमिक लस कति भयो तपाईँलाई हामी भनेको थियौँ एउटा इकोनोमिक एडभाइजरी कमिटी बनाउनुहोस् भनेर किन बनाउनु हुँदैन आज पेस गर्नुहोस् न किन अलार्म लागिसक्यो त आज ड्राइभर साथीभाइहरू आएर सरकारको दरवाजा खटखटाउँदैछ होइन हामीलाई एलाउन्स दिनुहोस् हामीलाई रासिन दिनुहोस् यो सब अफरातफरिया स्टुडेन्टले भन्दैछ हामीलाई रेन्ट तिरिदिनुहोस् तपाईँ त सेल्फी कन्टेस्टमा लागिरहनु भएको छ यो त के हो यो तर यो कुराहरू छ र अर्को कुरा सिक्किमे जनताले यदि याद राख्नुहोस् आज भारत सरकारबाट पनि धेरै राहत कोषहरू दिइसकेको छ जस्तै सबसेभन्दा ठुलो राहत कोष अस्ति आयो 1,70,000 करोडको राहत कोष आयो त्योभन्दा अगाडि 15,000 करोड आएको थियो त्योभन्दा अगाडि 39,000 करोड आएको थियो यसरी आइ नै बसेको छ है र अहिले वर्तमान स्थितिमा भारत सरकारले पनि यो कोभिड-19 महामारीको लागि स्पेसल राहत कोषहरू घोषित गरेको छ जस्तै रिजर्भ ब्याङ्क अफ इन्डियाले टेम्पोररी लोन फेसिलिटी भनेर स्टेटलाई मुआवजा गरेको छ अब इन्डियाभरिको स्टेटले चाहिँ लगभग 52,000 करोडको भित्रको चाहिँ रिजर्भ ब्याङ्क अफ इन्डियाबाट सर्ट टर्म लोन लिनु सक्छ यो जुन आपतकालीन स्थितिलाई झेल्नुको लागि त्यसको लागि उनीहरूले सेप्टेम्बर 30 तारिकसम्म लिमिट राखिदिएको छ र सिक्किम सरकारले पहल चल्नु परेन यहाँ आर्थिक महामारी छ तपाईँले देशमा के हुन्छ तपाईँलाई याद छैन अर्को कुरा रिजर्भ ब्याङ्क अफ इन्डियाले नै 50,000 करोड नाबार्डलाई दिएको छ एसआइडिबिआईलाई दिएको छ एनएचएमलाई दिएको छ मिन्स यो रिफाइनेन्सिङ इन्स्टिच्युटहरूलाई दिएको छ मसिनो तबकामा जस्तै यो मल्टिपल कोअपरेटिभ सोसाइटीहरू हुन्छ डाइरेक्ट कोअपरेटिभ सोसाइटीहरू हुन्छ यो मुनि तबकाको बिजनेस गर्नेहरूलाई सानो सानो व्यापार गर्नेहरूलाई यो राहत दिनु भनेर रिफाइनेन्सिङको फेसिलिटी भारत सरकारले रिजर्भ ब्याङ्कको थ्रुबाट 50,000 करोड मार्केटमा दिएको छ सिक्किम सरकारले के गर्दैछ के गर्दैछ अन्त इम्पोर्टेन्ट अस्तिदेखि भन्दैछौँ हामीले स्टेट बजेटबाट 2020 र 21 स्टेट बजेटबाट तपाईँहरूले 1,000 करोड चाहिँ यो रिलिफ फन्डमा हाल्नु भने यो मैले धेरैपल्ट भने आज भारत सरकारको चलफल हेर्दाखेरि स्टेट बजेटै बढ्ला जस्तो छ मिन्स भारत सरकारको प्लान बजेट हाम्रो भारत सरकारको प्लान बजेट 30,00,000 करोड हुन्छ तर आजको स्थिति हेर्दा 33,00,000 करोड बढाउन सक्ने सम्भावना छ र सिक्किमको पनि आफ्नो स्टेट